भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ। यो हिसाबले अगाडि बढौँ। एक्लै भए पनि खडा हुन्छौँ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो? यदि हो भने मेरो विरोध रहन्न। यदि देश र जनताको करबाट उठेको कुरा हो भने आज यसमा विरोध रहनुपर्छ। को कांग्रेस, को एमाले, को माओवादी, को रापरपा, को रासपा होइन। कुरा भेगिए नाताको उठ्यो यहाँ। आज हामीलाई अवशिष्ट गर्न पाइन्छ? पाइँदैन। एक दिन कुकुरको पनि पालो आउँछ भन्छन् नि। एक दिन कर्णालीका मान्छेको पालो आयो भने रोएर बस्नु पर्ला। माननीय मन्त्रीज्यूको धनुषाको जिल्लाको बजेटभन्दा कम बजेट कर्णालीका 10वटा जिल्लामा हानिन्छ। अनि कर्णालीबाट अन्य सत्ता पक्षका माननीयज्यूहरू के हामी रमिता हेरेर बस्ने हो? म भन्छु बजेट पास गर्न नदिउँ, एकजुट बनाऊ। यदि यो एकजुट बनेन भने कर्णालीका जनताले भोलि हेर्नेछन्। को सत्ता पक्ष, को प्रतिपक्षको कुरा होइन। कुरा आज विकासको। यसरी विकास गर्न, विकासलाई रोक्न पाइँदैन। सम्मानित, आज तपाईँहरू मन्त्रीको कुर्सीमा बस्दाखेरि यति विभेद गर्नुभयो भने भोलि यही संसदभित्रको कोही अर्को मान्छे मन्त्री भएर तपाईँको जिल्लामा शून्य बजेट हाल्यो भने के हुन्छ? त्यसले के अर्थ राख्छ? त्यो भएको हुनाले सम्मानित सभा मार्फत भन्न चाहन्छु, आज कर्मचारीहरूले यहाँ तलब भत्ता पाएका छैनन्। तर यो सरकारले के गरिरहेछ भने आर्थिक ऐन 2079 को लाई लिएर कर छुट मात्रै अघिल्लो जुन 2075-76 मा मात्रै 41 अर्ब कर छुट दिएको। तर अहिले यो भन्दा अघिल्लो वर्ष 79 अर्ब 42 करोड 33 लाखको कर छुट दिएर घुस खाने प्रवृत्ति बढाएको छ। यसलाई छानबिन गरियोस्। र सम्माननीय सभा मार्फत म भन्न चाहन्छु, म त्यति धेरै अरु गरिन। यो किताब मन्त्रीज्यूलाई डाइरेक्ट दिन मिल्दैन। म सभामुखबाट थपेर म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताका तस्तै फिर्ता लिँदैन हुन अनुरोध गर्न चाहन्छु।